8 दिनदेखि बेपत्ता भएका इलामको माङसेबुङ गाउँपालिकाका 2 जना स्वास्थ्यकर्मी अझै भेटिएका छैनन्। माङसेबुङ गाउँपालिका वडा नम्बर 6 स्थित बाँझो स्वास्थ्य चौकीका इन्चार्ज ठाकुरप्रसाद याखा र सोही स्वास्थ्य चौकीमा कार्यरत अर्का स्वास्थ्यकर्मी सुमन राईलाई यो समाचार तयार पार्दासम्म भेटिएका छैनन्। सुरक्षाकर्मी र स्थानीय बासिन्दाले शङ्कास्पद क्षेत्रमा 7 दिनदेखि लगातार खोज तलास गरिरहेको भए पनि हालसम्म फेला पर्न नसकिएको खोज तलासमा संलग्न मध्येका एक नेपाली काङ्ग्रेस माङसेबुङ गाउँपालिकाका सचिव धड्कन सम्माफेले जानकारी दिनुभयो। याखा र राई गत हप्ता कार्तिक 2 गते बेलुकादेखि सम्पर्कविहीन बनेका थिए। इलामको माङसेबुङ गाउँपालिका र पाँचथरको मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बाको सङ्गमस्थल चिसोपानी पञ्चमी बजार नजिकैबाट मङ्गलबार दिउँसो करिब 4 बजेदेखि बेपत्ता भएका थिए। मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बामा पहिरोमा परि घाइते भएका एक व्यक्तिको उपचार गर्न गएका उनीहरू न घाइते कहाँ पुगे न त घरमा नै फर्के। उनीहरू बीचैबाट बेपत्ता भए। घाइतेको परिवारले बोलाएपछि उनीहरू उपचारका लागि घटनास्थल प्रस्थान गरेका थिए, तर घरबाट हिँडेको केही मिनेटमै उनीहरू सम्पर्कविहीन भएका थिए। बेपत्ता भएदेखि नै उनीहरूको खोजी कार्य जारी छ। नजिकैको पहिरो गएको ठाउँ भेटिएकाले पहिरोलाई लक्षित गरी खोजी कार्य तीव्र पारिएको थियो, तर त्यहाँबाट उनीहरूले प्रयोग गरेका 2 थान छाता मात्र भेटिएको थियो। भीषण वर्षाको समय भएको र उनीहरूको छाता समेत त्यही पहिरोमा भेटिएकाले सोही पहिरोले पुरिएको हुनसक्ने अनुमानका साथ खोजी कार्य गरिएको छ। सोमबार तालिमप्राप्त कुकुर र नेपाल प्रहरी सहित 100 भन्दा बढी मानिसहरूको उपस्थितिमा खोजी कार्य भए पनि हालसम्म फेला पर्न सकेको छैन। इलाम नगरपालिकाको सुम्बेक घर भएका याखा र माङसेबुङ गाउँपालिका 2 इभाङको दहगाउँ घर भएका राई साइनोमा साडु दाई र साडभाइ हुन्। तर यो चाहिँ उहाँहरूले भन्नुहुन्छ खुला हातले नछुनु पर्ने रहेछ। मैले कुन कपडा लाउनु भयो भनेर कन्फ्युज भएर कपडा खोज्थेँ। यो पनि बोकिदिनुहोस् न त, किनभने लगाएको कपडा पनि लाउनु चाहिँ अघिल्लो दिन छाताहरू नि अनि यहाँ सोद्धाखेरि स्थानीयलाई सोद्धा अब म त थाहा थिएन होइन, यो ढिस्कन अगाडि झरेको फेरि यति मात्रै झरेको, यो झरेको चाहिँ यहीँ थियो यता भित्तामा उनीहरू झप्प बसेको। अब यो भित्ताले पुर्यो कि भनेर हामीले बिचबिचमा खोजिदिनु गर्दाखेरि यो अब छाताहरू भेटेको ठाउँ चाहिँ यो, तर अब यहाँ कति दिन कति पेलियो। अनि मेरो चाहिँ सोच के हो भने मेरो मान्छे यतिजना जाँदाखेरि यो रुख त उखाले छ, यो रुख मेन थियो कालो छताको परम उयो छ। त्यो चाहिँ कस्तो भनेको मेरो चाहिँ भनाइ के हो भने यहाँबाट ल गएछ अरे, उहाँबाट गयो भन्दा त म मान्छु होइन, के अरे यस्तो छ झर्छ। यहाँ त अढी 2 जना हुनुहुन्छ, रेनकोटहरू साइड अनि कहीँ भेट्यो ठिक छ खोलाले लगौँ अनि उहाँबाट बाटो हेरेँ माथिल्लो ढिस्कानाहरू एकजना भाइको घर त के घर छैन उहाँहरू पुज्नु भित्ता पनि मलाई मान्छे पुरेको जस्तो भित्ता लागेको थिएन र। अनि अरूलाई
आउने भन्दै थियो है हामीले त ल्याएको जानु दोकानमै जाउँ न हुन्छ हुन्छ देखियो म काम निकाल्नु पक्कै पक्राउनु हैन पछि नै हो
कस्तो छ भाइ भेटिएला जस्तो छ कति ठुलो पहिरो गर्छ यहाँदेखि तल चाहिँ हो क्या अनगन्ती छ यो मात्रै देखियो त हो यो त नि एकैछिन है हुँदाखेरि पनि सकिँदैन बाढी पहिरोको मातालाई जाने यस्तो छ बाटो यार मैदान बनाइसकेछ नि दिनै हजारौंजना मान्छे कुदेर के भेट्नु छैन है डगहरू यता पछि गयो डगटोली ओ यहाँ सुत्या छ त दुईजना भन्नु नमिल्ने दुईजना मान्छे हराएर पहिरो पनि के हो यस्तो आम्मामामा अनि यस्तो पहिरोमा मान्छे खोजेर भेटिन्छ यो हेरौँ त लु पहिरो मङ्सिबुङ गाउँपालिकाका दुईजना स्वास्थ्यकर्मी हराएको पहिरो कता हो कति हामी 200 300 500 मिटर तल आइसक्यो होला पारी सबै पहिरो अता हो सबै कता पछि गयो हो तेरी हो यता है बाटो भीषण जंगल पनि बाटै भइसकेको छ आज पनि 100-200 जना यहाँ टोली खटिरहेको छ आर्मी पुलिस डग टोली स्थानीय सबै अप्ठ्यारो छ यहाँ बाटो तीनटा दोकान निस्किसक्यो यार के गर्नु अनि भयो त्यो भिरमा हाम्रो स्वास्थ्यकर्मी दुईजना रहेकोले आज 7औं 8औं दिन पनि खोजी कार्य जारी छ
विशाल पहिरोमा कता हो कता डगले पनि पत्ता लगाउला जस्तो छैन। हाँ जुत्ता कैसे दे रहा है?
आउनु न ल इन्द्र लाग्यो होइन ल दिदीलाई उकालो पठाउनु यता हेर्न हो नाति